아니 여물이 거기에 그 나쁜 차이나 나니 없는 차이나. 그때 물이 완전만 질려. 나니까 난 같이다 나자. 내로 잔. 비어라게 차이나니 뭘다. 안 보이. 까일래 내가 없어. 벌써 맞대가 멈춰. 뭐 애트로 우메 벌써 그 아이메 아우다 인다니. 아니 좀 반대나 상대나니. 박광로 버버쳐서라. 예요. 아 맞지요. 요네 배도노 머리오네 결린 분이 옆 뒤어 봐도마 머리에 반여 속죠. तपाईले देखिरहनु भएको छ उमेरले 111 वर्ष पुग्नु भएकी फुलमाया लिम्बू उमेरले 111 वर्ष पुगे पनि आमा जे सबै काम आफै गर्नुहुन्छ दाउरा घाँस देखि खाना बनाउने सम्मका काम झन्डै 90-100 वर्ष अघि पास्थर जिल्लाबाट विवाह गरेर ताप्लेजुङ पुग्नु भएकी आमाले यही घरमा झन्डै 90-100 वर्ष बिताइसक्नु भएको छ आमासँग सयौँ वर्ष अघिदेखिका यादहरू छन् हामी आमालाई भेट्न दसैँको बेला पुगेका थियौँ तर आमाको दसैँ भने खासै रमाइलो हुँदैन रहेछ आमा भन्दै हुनुहुन्थ्यो मेरा सबै आफन्तहरू मरिसके म पनि अब धेरै बाँच्दिनँ होला यी चैत वैशाखसम्म बाँच्छु कि मेरो जन्म महिना चैत हो पार्टी मात्रै पर्खिन्छु कि होइन धेरै बाँच्नुहुन्छ धेरै बाँच्नुहुन्छ खै आमाले यसो किन भन्नुभयो त्यो त थाहा भएन तर हामीले आमालाई भनेका थियौँ आमा तपाईँ अझै धेरै वर्ष बाँच्नुहुन्छ यति भनिरहँदा आमा मुसुक्क हाँस्दै भन्दै हुनुहुन्थ्यो अझै म धेरै वर्ष बाँच्छु र धेरै वर्ष नबाँच्नु बाबु धेरै दुःख पाइन्छ अर्को रोचक कुरा त के छ भने आमा अहिलेसम्म अस्पताल जानुभएको रहेनछ र औषधि पनि खानुभएको छैन अरे आमा निकै टाढाका गाउँहरू सजिलैसँग देख्नुहुँदो रहेछ कान भने अलिक कम सुन्छु बाबु भन्दै हुनुहुन्थ्यो आज हामीले यिनै आमासँग कुराकानी गरेका छौँ त्योभन्दा अघि 111 वर्ष पुग्नुभएकी आमालाई सम्मानस्वरूप यो भिडियो लाइक कमेन्ट र सेयर गर्न नभुल्नुहोला र यस्तै यस्तै नयाँ भिडियो हेर्नको लागि हाम्रो च्यानल स्मार्ट टिभी पनि सब्स्क्राइब गर्न नभुल्नुहोला अब भने चाहिँ आउनुहोस् आमासँग गरिएको कुराकानीतर्फ अहिले पाहुना थियो कि हजुर अनि पाहुनाले नानी पिला गर्यो ए अनि पो त्यहाँ बाबा माथि बसेको ए अनि बोजु अरू मासुहरू पनि के को खानुहुन्छ मासु सुँगुरको मासु खायौँ पाहुना थियो बिदा गर्नुभयो पाहुनाले ल्याएको थियो त्यो पकायो दियो पठायो बुढी हुनुहुन्छ होइन अनि हिँडुल गर्न सक्नुहुन्छ त अहिले अरू थियो नि हिँडुल गर्न सक्नुहुन्छ बोजु अहिले पनि भात पकाउनु हिँडुल गरेर यताउता तलतिर मासतिर जान सक्नुहुन्छ नानी यो दिन कति वर्ष भयो नागेको छैन यति वरिपरि अति आज पो त रेङ्गमा हिजो दिन चार दिन त त्यसै सुते पाहुना न साहुना आफै त सुत्नु हो अनि पाहुनाहरूले नानी भात आफै पक्कै खाऊ त्यहाँ जहाँ छ सङ्बा अलिअलि खाऊ है भने म त आज मात्रै पो नभए खाऊ दसैँ पनि गयो जान्छु कि भनेर तिन चार दिन सुते ए के भएको छ तपाईँलाई मैले हजुर जिउ जिउहरू ज्वरो आयो ए अनि उपचार गर्न जानु भएन हस्पिटल हस्पिटल माथि जानु भएन उपचार गर्न औषधि खान हिँड्नु सके पो जानु अनि आज त निको भयो कहिले औषधि खानु भएको छ बोजु कहिले औषधि खानु भएको छ अहिलेसम्म हस्पिटलको के स्वास्थ्य चौकीको औषधि खानु भएको छ ओ कति औषधि एक तिन दिन भयो नानी म दबाई खाएको छुइनँ आफै एक दुई दिन उगार्छु अनि ज्वरो आउँछ
अनि सुत्छ अनि पुर बजार पनि आएको थियो अनि भोलि जान्छौ रे छोरा अँ भोलि जाने अब कहिले आउँछौ अब फेरि एक वर्ष पछाडि दसैँमा दसैँमा अँ अर्को दसैँ आम्बा बुढो भइसकेस अब बुढो भइयो नि भाइले बे गरिसक्यो बिहा गरिसक्यो के छोरा छोरी पनि पाउने बेला भयो अब दाइले अलि पछि गर्नुपर्छ होइन होइन उमेर गएपछि त यो त बुढो मान्छे भयो भन्छ बेलैमा बे गर्नु अनि बोजु तपाईँको छोरालाई चाहिँ अनि किन बे नगराइदिएको त अनि बिहा नगर्न दिएको छोरा अनि बुहारी खोइ त बुहारीहरू नानी छोरालाई दुईखेप बुहारीहरू ल्याए बुहारीहरू पनि गयो छोरी पनि गयो सासू पनि गयो छोरा आमा र छोरा मात्रै छ ए नानीहरूले के यो फोटो लहरका ल्याएको नि न तात्छ न उठ्छ यो अब बुढी मान्छेको भिडियो लगेपछि सबैले देख्छ नि तपाईँलाई देखेपछि त मान्छेलाई ऊर्जा पाउँछ त अनि यो बुढीको के दाँत पनि छैन नानी ऊ पनि छैन कस्तो बुढी हो भन्छ नि मान्छेले पनि भन्छ नि अनि यति बुढी त बाँच्नु भएको रहेछ हामी त बाँच्छौँ भन्छ नि धेरै मान्छेले अब त्यो हो नि बोजूको आशीर्वाद छ नि त लाग्छ नि त सबैलाई अब होइन आशीर्वाद दिनुहुन्छ नि बोजूले अनि बोजु खासमा यो ठाउँमा तपाईँ कहिलेदेखि आउनुभएको यो ठाउँमा नि यो थेचम्बुमा नि तपाईँ कहिलेदेखि आउनुभएको मैलेदेखि सानैदेखि सानोदेखि 20 वर्षदेखि यो घरमा बसेँ 20 वर्षदेखि तपाईँ 20 वर्षदेखि म 20 वर्षदेखि अहिले त 80 वर्ष भइसकेछ अनि बसे अब त छैन छोरा 100 वर्ष पनि टक्कै बोके अब जाने बेला पनि भयो अनि तपाईँको त नागरिकतामा त 110 वर्ष छ अरे होइन तपाईँको नागरिकतामा त त्यो 110 वर्ष छ अरे बोजूको छोराको पनि छ मेरो पनि छ छोरा चाहिँ कति वर्ष पुग्नुभयो त्यो सम्झना हो उल्टा मात्रै सम्झना छ फर्का नानीहरूको भैँस खाने छौ छोराले बोजू तपाईँको श्रीमान बाजे चाहिँ कति भयो खस्नुभएको बित्नुभएको बाजे बाजे मरेको नानी छोरा 40 वर्ष पुग्यो बाजे म बित्नुभएको चाहिँ 40 वर्ष पुग्यो बोजूको माइत चाहिँ कता पो भन्नुभयो मेरो माइत पर आङबुङ नानी आङबुङ आङबुङ पास्थर हेन्द्रियामा ए ऊ त्यहाँ ऊ त्यहाँ देख्नुहुन्छ अनि ठिक छु ए आँखा त तगडै छ कि क्या हो ठिक छु ओ त्यहाँ छ मेरो घरै देखिन्छ ए सबै मरिसक्यो भदैहरू मात्रै दुईजना छ ए भदैहरू चाहिँ छ हेम्बियाहरू होइन हेम्बियामा अनि यता चाहिँ तपाईँ मेनेङ्गो कि के पो यहाँ यहाँको मेन्याङ्गो यो नानी पुर्परा पनि पो आएको थियो कि म होइन यो अर्कै अर्कै आएको थिएँ म त बोजूलाई पहिलोचोटि भेट्न आएको नानीको धान कतिजना छ मेरो झान बिहे गरेकै छैन नि मैले त आम्बै कहिले बिहे गर्छौ पैसा मात्रै कमाउँछौ पैसा पनि कमाएको छैन नि बोजू अब बिस्तारै बिहे गर्नुपर्छ नि बुढो भइसक्यो ए हेर्दा चाहिँ धेरै अत्यार त बुढो भन्दैन भन्दैन अत्यार त अहिलेमै धेर भयो कि नानी अफैसो जान्छ हेऱ्यौ न तिमीहरू भोलि पर्सि त्यो आइमाईहरू आफै आउँछ आफै आउँछ अनि खोइ बोजू मेरो आउँदैन त यत्रो उमेर भइसक्यो म हाँ बोजू म यत्रो उमेर भइसक्यो यहाँ आइमाई आउँदैन त अनि अनि जाउँ भन्दैन जाउँदैन अनि फकाउनु पो पर्छ छोरा ए हो फकाउनु नजानेको पो हो कि मैले फकाउनु जानेन नानी अनि कसरी फकाउनु त बोजू लु तिमी हामी जानु यस्तो यस्तो छ
भनेर पात पार्नु पर्छ। बाजेले फकाउनु भएको थियो? बाजेले म फकाइकन ल्याएको, नफकाइ ल्याउनु भयो। पहिला चाहिँ नि कसरी उहिले कसरी गर्नुभयो बिहे? ए उहिले उहिले त के छ र, ए अलि अलि जहाँ पकायो अनि माग्नु गयो अनि लक्कम जिसित आयो अनि उगायो बिहा बिहा गऱ्यो अनि चार कल्लम लानु पर्छ, सुँगुर रक्सी लानु पर्छ हाम्रो लिम्बूको त, अनि सक्यो जतिर। तपाईँलाई अनि कति भेट्न आउनुहुन्छ मान्छे यहाँ? साह्रो आउँदैन नानी, आउनुहुन्न आउँदैन। तपाईँको आफन्तहरू आउँदैन बोजू? आफन्त गएको छ र सबै मरिसक्यो, सबै अहिले मधेसमा जान्छन् हौ। तपाईँलाई मधेस जाउँ जाउँ लाग्दैन? लाग्दैन छोरा। जानु भएको छैन? गएको पनि छुइनँ। छोराहरू पो कहाँ पुग्छौ कहाँ पुग्छौ बोजू? साँच्ची म त अघि सोध्नै पो बिर्सेछु, बोजूको नाम फुलमाया होइन? फुलमाया, फुलमाया हेम्ब्या मेनिङ्बो। फुलमाया लिम्बुनी, लिम्बुनी हो। आफै भात पकाइ खानुहुन्छ होइन बोजू अहिलेसम्म? कसलाई पकाइदिन्छु? आफै पकाइ छोरालाई पकाउँछ। आज त पाहुनाहरू थियो र अघि नै पठायौँ। अनि टिका सिक्ची लगाइदिनुहुन्न कि क्या हो? टिका लाउँदैन च्याल, त्यसै भात चुङ्गियो राखियाले यत्र पदालमा ल्याउँछ, अलिकति मासु ल्याउँछ, सक्यो नानी खायो सक्यो, खानु दियो सक्छ। अब कति चाहिँ बाँच्छु जस्तो लाग्छ बोजू तपाईँलाई? कति समय बाँच्छु जस्तो लाग्छ? म त अब बाँच्दिनँ, चैत वैशाखसम्म बाँच्छु कि। मेरो जन्म महिना चैत हो, पाठी मात्रै पर्खिन्छु कि? होइन धेरै बाँच्नुहुन्छ, धेरै बाँच्नुहुन्छ। यति तगडा हुनुहुन्छ बाँच्नुहुन्छ होला अझै? अझै बाँच्छु। हात कसले हात छुट्टा बसेर घुम्नु छोड्छौ छोरा? आफै जानु सकिँदैन। अनि बाँचुङ बाँचुङ जस्तो लाग्छ कि लाग्दैन बोजू? बाँच्छ मान्छे किन नजिक पानी छ, छोरालाई ल्याइदिन्छ, अघि भात पिउन पक्कै राखेको छ। म त अहिले पो उठेको पाहुना नसाउना त भए भनेर, अब बाँचिरहनु भन्दा छोरा हामी भन्दा ऊ आउँदा जानुपर्छ। मन चाहिँ लाग्छ कि लाग्दैन? म कहिले नमर्नु पर्यो हुन्थ्यो जस्तो लाग्छ लाग्दैन? मारेछ छोरा, त्यसै बसिरहनु भन्नु न। अब यो मन लाग्छ कि लाग्दैन? यो छोरा एकमुखी साथ हुन्थ्यो त भने, एकमुखी साथ म निस्पुकोएपछि मुरा हो कि दौरा हो कि के हो क्या हेर्छु छोरा पो अघि केवाहरू उज्यालो हुन्छ कि केवाहरू देख्छु। बोजूको आँखा चाहिँ तगडै रहेछ, कान चाहिँ अलिक सुन्नु न हो? कान चाहिँ अलिक सुन्दिनँ। ए आगुम दसैँमा मात्रै आउँछ। आगुम दसैँमा यो पानी चाहिँ कसले ल्याइदिएको? त्यो लाने लुगा धुन्छु भनेर। ए लुगा आफै धुनुहुन्छ? म त्यहाँ धुन्छु भनेर। ल ल ल ल जाउँ। अब यस्तै हो आएको बेला बाँचिरह्यो भने भेट्नु न, मऱ्यो भने त्यो लिम्बुनी यो थियो बाटोमा मऱ्यो भने सक्यो। बाँच्नुहुन्छ अझै बाँच्नुहुन्छ? बाँच्दैन हो बाँच्नुहुन्छ, अहिलेसम्म डरै हुनुहुन्छ अनि आफै काम गर्नु हुँदो रहेछ।